जय श्री सुपा देउराली। नमस्कार साथीहरू। भनिन्छ जहाँ आस्था हुन्छ त्यही चमत्कार हुन्छ। आज म त्यही पवित्र थलोमा छु जहाँ अर्घाखाँचीको पहाडको काखमा सुपा देउराली माताको बास छ। आज म यो अलौकिक र रहस्यमय मन्दिरको दर्शन गर्न यहाँ आइपुगेको छु। आउनुहोस् आजको यो भिडियोमा सुपा देउरालीको महिमा र यहाँको अद्भुत कथाबारे जानौँ। के तपाईँले कहिले यस्तो ठाउँ देख्नु भएको छ जहाँ चट्टानमा लाहुरे अड्किएको देखिन्छ, जहाँ माताको आशीर्वादले सारा दुःख पखालिन्छ भनिन्छ? हो, आज म त्यही रहस्यमय र सुन्दर थलो सुपा देउराली मन्दिरको यात्रामा छु। बुटोलबाट सुरु भएको आजको यो यात्रामा हामी सुपा देउरालीको इतिहास र यहाँका अनौठा रहस्यहरू खोतल्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भ्लग केही विशेष छ। म छु अर्घाखाँचीको सान सुपा देउराली मन्दिरको प्राङ्गणमा। पहाडको अग्लो चुचुरो, चिसो हावा र देवीको शक्तिले भरिएको यो ठाउँ साँच्ची नै स्वर्ग जस्तो छ। आज म यहाँ कसरी पुग्ने, यहाँको इतिहास के छ र यहाँ किन मान्छेहरू हजारौँको सङ्ख्यामा आउँछन्, त्यो सबै कुरा देखाउँदैछु। आउनुहोस् सुरु गरौँ आजको यात्रा। आज हामी बुटोलको गर्मी छलेर एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ आस्था, प्रकृति र रहस्यको अद्भुत सङ्गम छ। अर्घाखाँचीको सान सुपा देउराली मन्दिर। हामी बुटोलबाट निस्किसकेका छौँ र बाटोको दृश्यहरू साँच्चै मनमोहक छन्। आउनुहोस् यो पवित्र यात्रामा मलाई साथ दिनुहोस्। सुपा देउराली मन्दिर अर्घाखाँचीको सुपा भन्ने ठाउँमा अवस्थित छ। यो मन्दिर सन्धिखर्क जाने बाटोको छेउमै पहाडको काखमा छ। समुद्री सतहबाट करिब 4500 फिटको उचाइमा रहेको यो मन्दिर प्राकृतिक सुन्दरता र पहाडी भूगोलको एक उत्कृष्ट नमुना हो। सुपा देउरालीको इतिहास निकै रोचक छ। भनिन्छ यो मन्दिर स्थापना हुनुको पछाडि थुप्रै कारणहरू छन्। रहस्यमय ढुङ्गा, शक्तिपीठ। रहस्यमय ढुङ्गा। यहाँको सबैभन्दा ठुलो रहस्य यहाँको भित्तामा रहेको ढुङ्गामा छ। परापूर्व कालमा एकजना लाहुरेले आफ्नो मनोकामना पुरा भए मन्दिरमा सुनको साङ्लो चढाउने भाकल गरेका थिए रे, तर पछि उनले झुट बोले। भनिन्छ त्यही कारणले गर्दा उनी आज पनि त्यही भित्तामा ढुङ्गा बनेर अड्किएका छन्। शक्तिपीठ। स्थानीयहरू यसलाई साक्षात् देवीको रूप मान्दछन्। यहाँ भाकल गर्दा मनोकामना पुरा हुन्छ भन्ने विश्वासका साथ टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यदि तपाईँ बुटोल या कतै तराई क्षेत्रबाट आउँदै हुनुहुन्छ भने बुटोल, गोरुसुङ्गे, अर्घाखाँची हुँदै तपाईँ मन्दिरसम्म आइपुग्नुहुन्छ। यहाँ सार्वजनिक बस वा आउने जाने निजी सवारी साधन पनि ल्याउन सकिन्छ। बुटोलदेखि यो दूरी करिब 4-5 घन्टाको यात्रामा पुरा हुन्छ। सडकको बाटो निकै घुमाउरो तर हरियालीले भरिपूर्ण छ, जसले तपाईँको यात्रालाई रोमाञ्चक बनाउँछ। साँच्चै सुपा देउरालीको यो परिसरमा पाइला टेक्दा मनमा एक प्रकारको शान्ति महसुस हुन्छ। यहाँको हावापानी र देवीको आशीर्वादले तपाईँको यात्रा सार्थक बनाउनेछ। यदि तपाईँहरू अर्घाखाँचीतिर आउँदै हुनुहुन्छ भने एकपटक सुपा देउराली दर्शन गर्न नभुल्नुहोला। साथीहरू, अहिले म सुपा देउराली मन्दिर नजिक रहेको यो विशाल झलुङ्गे पुलमा छु। यहाँबाट तल हेर्दा देखिने दृश्य अचम्मको छ। एकातिर हरियाली पहाडहरू, अर्कोतिर गहिरो खोज, अनि तल बगिरहेको नदीको कलकल आवाज। मानव प्रकृतिको एउटा बेग्लै संसार यहाँ छ। हावाको बेगसँगै यो पुल हल्लिँदा हुने रोमाञ्चक र चारैतिरको हरियालीले मलाई निकै शान्त बनाएको छ। साँच्चै क्यामेरामा कैद गर्ने लायकको दृश्य छ यो। यहाँ उभिएर वरपर हेर्दा लाग्छ म साँच्चै कुनै स्वर्गको टुक्रामा छु। अनि साथीहरू, यदि तपाईँ सुपा देउराली मन्दिर आउँदै हुनुहुन्छ भने यहाँबाट केही दूरीमा रहेको नरपानी रिसोर्ट घुम्न चाहिँ एकदमै नबिर्सिनुहोला।
यहाँको वातावरण, चिसो हावापानी र त्यहाँबाट देखिने हिमालका दृश्यहरूले तपाईँको यात्रालाई अझै यादगार बनाउँछ। म त भन्छु एकपटक यहाँ घुम्नै पर्ने ठाउँ हो। आजको यो यात्रा त निकै रमाइलो भयो, तर अर्घाखाँचीको अनुभव नर्पाने रिसोर्ट नगई पूर्ण हुँदैन। त्यसैले आफ्नो ब्याग प्याक गर्नुहोस् र सुन्दर ठाउँको आनन्द लिनुहोस्। तपाईँहरूलाई आजको यात्रा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।